पनि त मान्छे हुने है भने कान्छो नदेखाउन ठुलै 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 जुन गिरिस अविकल म्युजिक प्राणी प्रस्तुत गर्दछ। दर्शक नमस्ते सबैजनामा जुन गिरिस मिडिया अनलाइन अफिकल हेरेर बस्नु सबै दर्शक तमाम दर्शक महानुभावमा नमस्कार भन्न चाहन्छु र चाहिँ धेरै समय धेरै कोसिसपछि चाहिँ मैले आज चाहिँ हार्मोनियमको साथमा चाहिँ हजुर सिटी गीतहरू एकदम मिठो एकदम चलेको भन्नुपर्छ है त्यो गीत चाहिँ गाउन गइरहेको छु। जे जस्तो लाग्छ हजुरहरू साथीहरू मन परेमा सब्सक्राइब गर्नु होला। सब्सक्राइब गर्दा चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर छ भने चाहिँ सानो सहयोग गर्नु